साथीहरु फेरि पनि स्वागत छ तपाईलाई स्वागत छ तपाईलाई अर्को न्यू भिडियोमा आज तपाईहरुलाई बताउँछु एउटा नयाँ जॉब रहेको छ जसमा तपाईले निशुल्क खाना र बस्नका लागि विभिन्न कर्मचारीहरु मागिएको छ र तपाईहरुको लागि छ सो यो जॉब सो तपाई अप्लाई गर्न सक्नुहुन्छ र साथीहरु यस च्यानलमा मैले यसरी नै नयाँ नयाँ नोकरी सम्बन्धी या जॉब सम्बन्धी भिडियोहरु ल्याउने नै छु सो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला सँग रहेको बेल नोटिफिकेसनमा क्लिक गरिदिनु होला किनकि जब मैले नयाँ भिडियो तपाईको लागि नयाँ जॉब सम्बन्धी जानकारी लिएर आउँछु तपाईलाई सबभन्दा पहिला नोटिफिकेसन आउँछ सो सब्स्क्राइब गरेर साइडमा बेल आइकन होला बेल बेल भनेर घण्टी जस्तो त्यसमा क्लिक गरेर अलमा क्लिक गर्नु होला र लागौँ आजको टॉपिक्स तर्फ सो साथीहरु हेर्न सक्नुहुन्छ जगदम्बा सिमेन्ट स्टील शिपिंग मिल कंपनी निशुल्क खाना बस्न सुविधा सहित विभिन्न पदहरुको लागि कर्मचारी मागेको छ जसमा मैले सम्पूर्ण कुराहरु तपाईलाई बताउँछु जगदम्बा सिमेन्ट एन्ड स्टील इंडस्ट्री कंपनी त्यसपछि सौरभ ग्रुप को कंपनी रहेको छ पब्लिश जॉब वैकेंसी नोटिस वेरियस पोस्ट एंड लेवल विभिन्न जॉब वैकेंसी निकाले छ विभिन्न चाहे पोस्ट को लागि जुन रहेको जगदम्बा शिपिंग मिल सौरभ ग्रुप कंपनी वन अफ द लीडिंग एंड रिपोर्टेड ग्रुप इन सीमेंट एंड स्टील इंडस्ट्री आफ्नो बारेमा लेखेछ हामीले यो बारेमा कुरा पढ्नु परेन यो एकदम राम्रो कम्पनी हो भनेर आफ्नो कम्पनीलाई दर्शाएको छ सिमेन्ट फ्याक्ट्री तर राम्रो छ सबैले सहयोग होला जगदम्बा भनेको नाम एकदम चर्चित रहेको छ तपाईले यो भन्नु पर्ने हैन यसको बारेमा सो यसको इंडस्ट्री चाहिँ सिमेन्ट र स्टील फ्याक्ट्री पनि रहेको छ र जॉब वैकेंसी को मैले डिटेल देखाउँछु जॉब वैकेंसी पोस्ट डिटेल अफ जगदम्बा सिमेन्ट एंड स्टील इंडस्ट्री में के तपाई को जॉब को पोजिशन रहेको छ तपाईले हेर्न सक्नुहुन्छ एक नंबर में रहेको छ जॉब पोस्ट चाहिँ एसआर अकाउंटेंट सीएफए ओ वन नोस भनेर भनिन्छ अकाउंटेंट को रहेको छ र क्वालिफिकेशन एंड एक्सपीरियंस को कुरा गर्दाखेरि तपाईले सीए गर्नुपर्ने हो त्यसपछि सेमी क्वालिफाइड सीए एमबीए विथ 3 वर्ष को एक्सपीरियंस होना पर्यो कुनै इंडस्ट्रीज में बीबीए बीबीएस विथ मिनिमम 5 वर्ष को एक्सपीरियंस होना पर्यो कुनै इंडस्ट्रीज में यदि बीएमबीए बीबीए बीबीएस गर्नु भएको छ भने सीए गर्नु भएको छ भने या एमबीए गर्नु भएको छ भने 3 वर्ष को एक्सपीरियंस चाहियो अनुभव चाहियो र त्यसपछि फ्री अकाउंटिंग एकोमोडेशन एंड सब्सिडीज फूडिंग विल बी प्रोवाइड फ्री खाना बस्ना रहेको छ र तपाईले सेवा सुविधा फ्री में रहेको छ सब्सिडी र कुमु तपाईले पिल मिल्ने छ र वर्क स्टेशन चाहिँ भैरहवा कुमा मांगेको छ यस पोस्ट को लागि तपाईले भैरहवा को लागि यस पोस्टमा अप्लाई गर्नु छ भने भैरहवा मा पठाउँछ सो तपाई ध्यान दिएर जानु होला त्यसपछि जॉब पोस्ट दोस्रो रहेको जेआर अकाउन्टेन्ट सेकेंड नॉन क्वालिफाई एंड एक्सपीरियंस मांगेको छ कि क्वालिफिकेशन र एक्सपीरियंस चाहियो मस्ट बी बीबीएस बीबीए विथ मिनिमम 2 इयर्स वर्क एक्सपीरियंस इन एनी मैन्युफैक्चरिंग इंडस्ट्री ऑफ मैन्युफैक्चरिंग एक्सपीरियंस विल बी हाईली प्रोफेरेबल तपाईले बीबीए या बीबीएस गर्नु भएको छ भने कम से कम 2 वर्ष को अनुभव चाहियो यो जॉब को लागि र तपाईले कुनै पनि संस्थामा मतलब इंडस्ट्री एरिया को संस्था में चाहिए 2 वर्ष को एक्सपीरियंस होना पर्यो इसमें तपाईले खाना बस्ना को सुविधा दिएको छ र यसको पोजिशन ठाउँ चाहिँ भैरहवामै रहेको छ यसको पनि जॉब को लागि तेस्रोमा रहेको छ जॉब पोस्ट इलेक्ट्रिसियन इलेक्ट्रिसियन को लागि रहेको छ र इलेक्ट्रिसियन को लागि तपाईले के योग्यता र चाहिँ एक्सपीरियन्सहरु चाहियो मस्ट बी डिप्लोमा इन इलेक्ट्रिकल इलेक्ट्रिकल मा चाहिँ तपाईले इलेक्ट्रिक मा डिप्लोमा गर्नुपर्ने हो अथवा सिटीभिटी बाट 1 वर्ष को चाहिँ एक्सपीरियंस हुन पर्यो अब मैन्युफैक्चर मा एक्सपीरियंस हुन पर्यो अनि त्यसपछि तब यसमा पनि तपाईले खाना बस्न सुविधा रहेको छ यसको पनि भइरहवामा रिक्वायरमेन्ट छ माग छ 4 नम्बर मा रहेको जो जॉब पोस्ट मेकानिकल इन्जिनियर को लागि माग छ तपाईले मेकानिकल इंजीनियरिंग पढ्नु भएको छ भने तपाई यसमा अप्लाई गर्न सक्नुहुन्छ यसको क्वालिफिकेशन को कुरा गर्दाखेरि योग्यताको कुरा गर्दाखेरि र मस्ट बी बैचलर इन इंजीनियरिंग मेकानिकल इंजीनियरिंग गर्नुपर्ने बैचलर गर्नुपर्ने हुन्छ र मिनिमम चाहिँ 2 वर्ष को एक्सपीरियंस हुन पर्यो यसमा पनि तपाईले फ्रीमा खाना बस्ना
यातायात सुविधा पाउनुहुने छ र यसमा पनि भैरहवाको लागि नै यसमा पनि रिक्वायरमेन्ट रहेको छ तपाईले भैरहवाको लागि अप्लाई गर्न सक्नुहुन्छ त्यसपछि हाउ टु अप्लाई हामीले कसरी यसमा अप्लाई गर्न सकिन्छ चारवटा जबको भ्याकन्सी मैले बताइसकेको छु तपाईको कुन योग्यता छ त्यो अनुसार तपाई भर्न सक्नुहुन्छ सो ब्लिजर रिस्पोन्ड बाई सबमिट योर लेटर सीभी बनाउनु पर्यो र इमेल एड्रेसमा पठाउनु पर्यो 15 दिनभित्र यो चाहिँ डेटबाट निक्लेको जुन डेट छ भ्याकन्सी त्यो दिनको 15 दिनभित्र र मेल रहेको छ इमेल रहेको छ सरी यहाँ अलग छ इमेल रहेको छ HR लेख्नुस् @sauravgroup.com मा तपाईले मेल गर्न सक्नुहुन्छ मैले यसको पनि डिस्क्रिप्सनमा लिंक दिन्छु त्यहाँ गएर तपाईले मेलबाट चेक गरेर पठाउन सक्नुहुन्छ द कम्पनी रिजर्व द राइट टु एक्सेप्ट रिजेक्ट एनी अर अल कम्प्लिकेशन विदाउट एसेसिंग एनी रिजन विदाउट ओवर कन्भिन्सिंग एट एनी स्टेज अफ द प्रोसेस शैल लीड एन्ड ऑटोमेटिक डिस्क्वालिफिकेशन तपाई कुनै पनि सर्च पाउन लगाउनुहुन्छ भने तपाईले अटोमेटिक डिस्क्वालिफाई गर्छ होला कम्पनीले आफै अथराइज गर्न सक्छ कि मैले कसलाई राख्छु एक्सपीरियन्सको आधारमा तपाईको क्वालिफिकेशनको आधारमा कम्पनीले राख्छ र कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने कर्पोरेशन अफिस सेकेन्ड फ्लोर नेउपाने टावरमा चाहिँ तनहुँ तिनाउ तीन कुनेमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ फोन नम्बर यति रहेको छ साथीहरु र जगदम्बा सिपिङ मिलको चाहिँ वेबसाइट रहेको छ www.sauravgroup.com मा तपाई अन्य जानकारीहरु पनि लिन सक्नुहुन्छ सो यही थियो आजको जॉब सम्बन्धी भिडियो मैले लिएर आएको थिएँ कस्तो लाग्यो साथीहरु जस्तो लागि त्यस्तो प्रक्रिया दिन होला कमेन्ट गर्नु होला र साथीहरु अहिले पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला सँगै रहेको बेल नोटिफिकेसनमा क्लिक गरिदिनु किनकि यस्तै मैले जॉब सम्बन्धी भिडियोहरु लिएर आउनेछु थैंक यू फर वाचिंग लभ यू टेक केयर